इब्रा साहित्य प्रतिष्ठान हिलेजोडा बस्ती तराई क्षेत्र मिरिकले आज च्याङ्गा युथ क्लब रङ्गमोहन च्याङ्गा बस्तीमा 29 भाषा दिवस पालन साथै युवा सर्जक मनोहर शर्मा अविनाश कृत यात्रा संग्रह देउरालीमा फूल र पाती लोकार्पण गरियो। अर्पण राई र कैलाश खवासको सञ्चालनमा भएको कार्यक्रममा अध्यक्षता इब्रा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वले गरेका थिए। कार्यक्रममा मुख्य अतिथि भाषा संग्रामी प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राई अनि अतिथिहरू साहित्यकार राजबहादुर राई, किशन लामा, एमके योन्जन, एमएल दियाली, प्रकाशक ददिराम घिमिरे आदि थिए। दीप प्रज्वलन गरेपछि सुरु भएको कार्यक्रममा भाषा संग्रामी, दिवंगत संग्रामी एवं अन्य दिवंगत साहित्यकारहरूको स्मरणमा एक मिनटको मौन पालन गरियो। स्वागत भाषण इब्रा साहित्य प्रतिष्ठानका सल्लाहकार अर्जुन थापाले राखेको कार्यक्रममा सृष्टि शर्मा, संगीता छेत्री अनि निकिता सुब्बाले स्वागत नृत्य प्रस्तुत गरे। कार्यक्रममा युवा कवि अजित विश्व, योगी दीप जोशी, केसङ लामा आदिले कथा अनि कविता सुनाए। लेखक मनोहर शर्मा अविनाशको परिचय रोहित तामाङले राखेपछि कार्यक्रममा मुख्य अतिथि अनि अतिथिहरूको बाहुलीबाट नियात्रा संग्रह देउरालीमा फूल र पाती लोकार्पण गरियो। कार्यक्रममा पुस्तक बारे साहित्यकार राजबहादुर राईले प्रकाश पारे भने प्रकाशक ददिराम घिमिरेले आफ्नो भनाई राखेपछि लेखक मनोहर शर्माले आफ्नो मन्तव्य पोख्दै नेपाली भाषा मान्यता दिवसको पावन अवसरमा मेरो तेस्रो कृति लोकार्पण गर्न पाउँदा नेपाली भाषा साहित्यलाई केही योगदान दिएको छु भन्ने गर्व अनुभव गरेको बताए। तिनले कार्यक्रममा सहभागी कुरो र घटनालाई समेटी नियात्रा देउरालीमा फूल र पाती लेखिएको बताए। तिनले आफ्नो लेखन यात्रा बारे विस्तृत जानकारी गराउँदै आउने विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न पनि यो नियात्रा निकालिएको हो भने कार्यक्रमको दोस्रो सत्रमा विक्रम कालीकोटे, कृष्णदोष सुब्बा अनि सुखछिरिङ लेप्चाले गीत प्रस्तुत गरेपछि प्रमुख अतिथि आरबी राईलाई अङ्गवस्त्र, स्मृति चिन्ह, खदा आदि लगाएर सम्बर्धना पनि आयोजक समितिले जनायो। यस अवसरमा बोल्दै कार्यक्रमका मुख्य अतिथि भाषा संग्रामी प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राईले नेपाली भाषा संग्रामको गाथा विस्तृत रूपमा सुनाए।